के हो यस्तो क्या यहाँ पुरा यताको गाडी आइरहेछ होइन यताको आइरहेछ उताको केही पनि गइरहेको छैन क्या होइन बोल्नै नपाउने हो त यार यो देशमा त हामी त यार अब स्वागत छ तपाईहरुलाई यस RFR ब्लगको अर्को एपिसोड 15 मा है। अब भनिन्छ नि अब मान्छेहरु डुलेर घुमेर हैन टाइम वेस्ट गर्ने यताउति, तर मलाई त्यस्तो लाग्दैन है। आज पनि म चाहिँ त्यही हिजोकै लकडाउनको लकडाउन भन्छु, लकडाउन पनि छ तर पनि लकडाउनमा भएको जाम र त्यसमा यो अविरल मनसुनको कारणले गर्दाखेरि अब मुगलिन नारायणको 14 खण्ड अवरुद्ध भइरहेको अवस्था छ। त्यही अवस्थामा एकदमै गाह्रो भइरहेछ यहाँ अब हैन, देख्न सक्नुहुन्छ बाटोहरु पुरै खाली छ हैन। सानो सवारी साधनहरुलाई जान्दा तर यात्री बोकेको ठुलो गाडीहरुलाई चाहिँ जान पनि देखाएन, किनकि हुन त अब जाम हाम्रै लाग्यो। तर पनि म जस्तै थुप्रो यात्रीहरु चाहिँ एकदमै बिचल्ली परेको जस्तो अवस्था छ, एकदमै हात्तिरहेको हैन। हिजोदेखि बसिरहेछौं, अब एक रात एक दिन नै हुन लागिसक्यो हैन, अहिलेसम्म पनि खुलिराखेन। त्यसपछि त्यही भएर चाहिँ हामीहरु चाहिँ यसरी डुलिरहेछौं, हामीहरु के बाइकले डुलिरहेछौं हैन। सो यस्तै छ हैन। अब हामी काठमाडौँ चाहिँ 111 किलोमिटर छ अरे हैन गाइज। म चाहिँ अलि एउरोतिर यो नारायणगञ्ज जाने बाटोतिर आएर फर्किरहेको छु फेरि मुगलिनतिर। देन अरु त सन्चै हुनुहुन्छ होला गाइज। देन आज त इन्ट्रो नै भएको छैन हैन। सो वेलकम टु RFRVLOGS रिप्रेजेन्टिङ बाइ ओभरअल गाइज हैन। सबैजना सन्चै हुनुहुन्छ होला बबाल पारामा। म नि बबाल सन्चै छु हैन, सन्चै पनि छु। यहाँ जाममा अड्डी बनिरहेको छु हैन। त्यसो देख्न सक्नुहुन्छ गाइज हैन, एउटा दुईटा स्कुटीहरु यसो बाइक साइकहरु चलिरहेको अवस्था छ यहाँ। लेट्स सी गाइज। अनि यो माथितिरको यो हरियाली देख्न सक्नुहुन्छ गाइज हैन। त्यसपछि हाम्रो दाजुभाइहरु पुरै हाततिरहेको छ जाममा परेर। अनि हरेक कुराहरु गरिरहेको छु हैन, हिँडिरहेको छु म चाहिँ हैन, यतिकै टुटाको जसरी नथिङ हैन। यस्तै छ, चलिरहेको छ, चल्छ मजाले। अब चाहिँ म चाहिँ अगाडि हल्का मान्छेहरुको जाम भएको ठाउँतिर पुग्न लाग्यो। अनि हिजोको ब्लगमा देख्नुभयो होला गाइज, हिजो भन्छु भन्दा अगाडिको ब्लगमा त्यो अलि रमाइलो भएको थियो पोखराको पुलिस दाइसँग गाइज। त्यसपछि यो एपिसोडमा चाहिँ यस्तै हो, जाममा के हुन्छ हैन, सब मस्त पारामा हेर्नुपर्छ हैन। के कसरी बितिरहेको यताको दिनहरु हैन, यो आजको दिन मजाले अब यो मस्त पारामा मेमोरी बनाएर राख्नुपर्छ है त गाइज। बवाल जाम भइरहेको अवस्था। ट्र्याक्टर आयो एउटा गाइज, खतरनाक रहेको ट्र्याक्टर त। के हो यस्तो क्या यहाँ पुरा यताको गाडी आइरहेछ होइन यताको आइरहेछ उताको केही पनि गइरहेको छैन क्या होइन। यस्तो छ होइन जामको हालत पुरै। अहिले यहाँ केही पनि चलिरहेको छैन। अब के हो कसो हो यो ब्रोलाई चाहिँ नाइके बनाइदिएर भने क्या हाम्रो। अब कसरी नाइके गरेर त नि यो ब्रोलाई यार बोल्नै नपाउने हो त यार यो देशमा त हामी त यार अब बोल्नै नपाइने हो त अनि अब त हामी त यो देशमा त सबैजना उठाउन कतिलाई भित्र हाल्ने रहेछ सबै बोलाउन मलाई चाहिँ भित्र
यहाँ पुलिसहरुले त्यहाँ बार्गेनिङ गरेर जस्तो नि छ क्या अब त्यस्तै पाराले गरिरहेछ नि त एक साइडको गाडी छिराइदिरहेछ एक साइडको छिराइदिरहेको छैन हैन अनि गाडी चाहिँ अब कि त अब हाम्रो सिभिलहरु चल्ने गाडी अब पखेता नभएको अब भिआइपीहरु चल्ने गाडी पखेता भए जस्तो हुन्छ के भयो खुल्यो सरी ओ माय गॉड यार ब्रो यार अब यत्रो रिक्वेस्ट गरिसकेपछि दुईजना दाइहरुले गर्दा चाहिँ अहिले जाम हल्का खोलिरहेछ हैन उहाँलाई नाइके साइकेरे हैन अहिले बोल्नै नपाइन जस्तो भइरा भने क्या अब त्यस्तै भइराछ हैन अब उहाँ ब्रोले पनि अब धेरै गर्यो क्या तर फेरि उहाँलाई चाहिँ नाइके भने हातपात गर्न खोज्यो हैन पुलिसले अब डाइरेक्ट आएर केटीलाई युज गर्यो नि त हैन डाइरेक्ट आएर त्यो हो नि त नि ट्राफिकले आएर त्यसरी हात हाल्ने त होइन नि त हैन डाइरेक्ट आएर छैन क्या नियमै छैन त्यो बाइक छोड्दैन न बाइक छोड्दैन यहाँ हेर्न सक्नुहुन्छ एउटा दुईटा तीनटा ट्याक्सी खडा छ यही फेरि म अगाडि छु गए भने चाहिँ पछाडि दुई ट्याक्सी खडा छ यता हेर्न सक्नुहुन्छ एउटा मात्रै बस यसरी गर्दाखेरि पनि जाम नखुल्ने त कसरी गर्ने हो त आज अति नै भइरहेछ क्या होइन बल्ल बल्ल बच्छ अहिले हल्का हल्का खोलिदिरहेको छ होइन हाम्रो यो अब प्यासेन्जर ड्राइभरहरू सबजना कराइसकेपछि यही दिदी होइन उहाँ दिदीहरूले अब कन्सल्ट गरिदियो त्यही हो गाडी त खुल्यो ब्रो होइन तर त्यो ट्राफिकले चाहिँ समाइरहेछ होइन ब्रोलाई पुरै यसरी समाइरहेछ क्या जबरजस्ती क्या अब यस्तो यस्तो समाएर नबिर्ने हो नि त यस्तो समाएर लगिरहेछ होइन यो गाइज देखाउनुहुन्छ होइन यसरी लगिरहेछ यसरी नलग्नु नहुने हो तर पनि लगिरहेछ होइन ट्राफिकले समाएर गाडी खुल्यो त ढुक्क भएर बस्नु अब यसरी लगिरहेछ यसरी जबरजस्ती ब्रोलाई चाहिँ लगिरहेछ होइन बोल्यो नि जनताको लागि बोल्यो जनताको हितको लागि बोल्यो होइन उसैलाई अहिले पौडेर लगिरहेको छ हाम्रो साथीलाई हेर्दै होइन मास कसम के हुन्छ होइन जसरी उडाउनु पर्छ उसले गर्दा त यत्रो जामसाम खोल्यो हामी करायो यताउति गऱ्यो होइन तर उसलाई कसरी वास्तै गरिरहेको छैन क्या अहिले म उसले खबर गरिरहेको छु गाइज होइन के हुन्छ म पछि डिटेलमा भन्छु होइन पुलिसको चौकी हुन्छ त अब मोबाइल सोबाइल किन्न पाइन्न होला गाइज चौकीमा जाँदैछु चौकीमा गएर अब केसेस मिलाएर होइन ब्रोलाई के हुन्छ कसो हुन्छ जसरी नै उसलाई बाहिर निकालेर होइन हाम्रो अगाडि बढ्नुपर्छ गाइज उसले गर्दा नै यत्रो जाम खोलेको है एकदम बिग सर्ट आउट क्या ऊ चाहिँ ब्रो क्या लास्ट डेन्जर हो क्या है लास्ट चाहिँ ऊ जस्तो हुनुपर्छ क्या मान्छे कसम नेपाली भएको चाहिँ सही हो